स्वागत छ यहाँलाई रातोपाटीमा. धन्यवाद भविष्य. कसरी चल्यो यो चार वर्ष त तिन वर्ष यो चार वर्षदेखि लिएर होइन तपाईँको कार्यकाल जुन छ नि कसरी चल्यो के आयो बिचमा बाधा व्यवधान सञ्चालन कसरी भयो त्यो सम्झिनुहोस् न आफ्नो कार्यकाललाई. हिजो हामीले जुन चाहिँ मुद्दा उठाएर थियौँ परिवर्तनको निम्ति सामूहिक एकता पारदर्शिता र विकेन्द्रीकरण हाम्रो प्रतिबद्धता यही मूल नारा लिएर हामीले निर्वाचन जितेका थियौँ. त्यही अनुरूप काम हुँदै गयो. हामीले नियमावलीहरू बनायौँ विभिन्न कार्यविधिहरू बनायौँ होइन केही समय लाग्यो तर हामीले त्यो नियम कानुनहरू पनि बनायौँ तर नियम कानुनहरू मिच्दै पनि सुरु भयो. जसको ऊ अनुरूप हामीले नोट अफ डिसेन्टहरू लेख्दै आयौँ होइन अनि अब यो टिमको स्तर टिमको सहभागिता खेलको स्तरमा चाहिँ सन्तोषजनक उपलब्धि भइरहेछ. ट्रेनिङको उसमा यो जुन चाहिँ अब हामीले बिरेसी लाइसेन्सहरू एएफसी लाइसेन्सहरू हामीले यहीँनिर दिन थालिरहेछौँ होइन त्यतातिर हाम्रो राम्रो उपलब्धि भइरहेछ. र अर्को हामीले थुप्रै जिल्लाहरूमा कम्युनिटी कोर्स डी लाइसेन्सको ट्रेनिङहरू र रेफ्री ट्रेनिङहरू गरिसकिरहेछौँ र थुप्रै डी लाइसेन्सका प्रशिक्षकहरू र जिल्ला स्तरका थुप्रै रेफ्रीहरू उत्पादन गरिसकिरहेछौँ होइन. अब त्यतातिर फिल्ड क्षेत्रमा हेर्दाखेरि हाम्रो उपलब्धि सन्तोषजनक मान्नुपर्छ. यो पछिल्लो समय यो जुन राष्ट्रिय टिमको जुन विवाद आयो त्यो विवादहरूलाई बिर्सिने हो भने यो चार वर्ष कार्यकाल खेल क्षेत्रमा चाहिँ उपलब्धिमूलक रह्यो र व्यवस्थापन क्षेत्रमा हाम्रो यो अफिसभित्रको व्यवस्थापन क्षेत्रमा चाहिँ उल्लेख्य उपलब्धि हामीले गर्नु नसकेकै हो. त्यसको ज्वलन्त उदाहरण फिफाले हामीलाई आर्थिक प्रतिबन्ध लगाइराखेको छ त्यो यहाँहरू समक्ष जानकारी नै छ. यो पछिल्लो समय तपाईँले सरस्वती हेर्दा तपाईँको कार्यकाल यो इन्फाको अहिले जुन कार्य समिति छ त्यसको कार्यकाल सफल भयो या सफल भएन एकै शब्दमा भन्नुपर्दा? जति सफल हुनुपर्ने थियो त्यो त्यसमा चाहिँ हामी सफल नभएकै मान्नुपर्छ. सफल नभएकै हो किनभने हामीले हिजोको एन्फाको नेतृत्वलाई परिवर्तन गर्दाखेरि चाहिँ हामीले सुशासन गर्छौँ पारदर्शिता गर्छौँ भनेर हामीले आइरहेथ्यौँ होइन. हामीले न सुशासन गर्नु सक्यौँ न आर्थिक पारदर्शिता गर्नु सक्यौँ न सामूहिक नेतृत्व गर्नु सक्यौँ. हामीले यी सबै कुराहरूमा चाहिँ हामी चुकेकै हो. तपाईँ नै नेतृत्वमा हुनुहुन्थ्यो तपाईँ पनि नेतृत्वमा हुनुहुन्थ्यो होइन सबै कुरामा पारदर्शिता गर्ने कुरामा पनि चुक्नुको कारण चाहिँ नेतृत्वमा भएको हिसाबले कसरी चुकियो त? होइन हामीले अब यो पारदर्शिताको कुरा उठाउँदा विधिसम्मतको कुरा चाहिँ हामीले उठाउँदै आइरहेका हौँ होइन. हामी केही साथीहरूले सुरुदेखि नै नियमसङ्गत नियमावलीसङ्गत विधानसम्मत कार्य गर्नुपर्छ सरकारको नियमहरू पालना गर्नुपर्छ फिफा एफसीको निर्देशनहरू पालना गर्नुपर्छ भन्ने कुराहरू उठाउँदै आइरहेथ्यौँ. तर हामीले पटक पटक ती निर्देशनहरू ती नियमहरू आफैले बनाएको नियमावलीहरू लाई चाहिँ मिच्दै गएकै हो. त्यसमा नेतृत्वले मिच्दाखेरि हामीले चाहिँ कार्य समितिको बैठकमै हामीले जोरदार रूपमा कुरा उठाउँदै कार्य समितिको केही निर्णयहरू उप हामीले नोट अफ डिसेन्ट हाम्रो असहमति दर्ज गरेकै छौँ जुन असहमति चाहिँ संस्थाको हक हितमा छ. जस्तै सुरुवातदेखि नै इन्फाको कार्य समितिमा दुई धार जस्तो नै थियो होइन एउटा अध्यक्षतर्फ थियो अर्को उपाध्यक्षतर्फ थियो. यो दुई धार नगरेर सँगै अगाडि बढ्दाखेरि चाहिँ इन्फाको यो कार्यकाल सफल हुन्थ्यो होला जस्तो लाग्दैन तपाईँलाई? होइन दुई धार थिएन. कतिखेरदेखि दुई धार हुन थाल्यो भने जब नियमहरू
आफैले बनाएको नियमहरू हेर्यो विपरीत काम हुन थाले एन्फाकै विधान विपरीत काम हुन थाले सरकारको निर्देशन विपरीत काम हुन थाले त्यस पछाडि चाहिँ हामीले यसरी गर्नु हुँदैन भन्ने कुराहरू उठाउँदाखेरि चाहिँ अब त्यस्तो भएको हामी चाहिँ सुरुदेखि होइन एक वर्ष पछाडि हामीले त्यो कुराहरू चाहिँ उठायौँ होइन त्यस पछाडि धार छुट्यो भनौँ न अब हामीलाई चाहिँ एउटा नेतृत्वले विद्रोही पक्षको रूपमा लिनुभयो होइन तर हामीले जहिले पनि हामीले हाम्रो कुराहरू उठाउँदाखेरि विधान सम्मत नियमावली सम्मत र संस्थाको हकितको निम्ति संस्थाको हकितको पक्षमा हामीले उठाइरहेका थियौँ छौँ कतिपय सकारात्मक कुराहरूमा पनि वरिष्ठ उपाध्यक्ष पक्षले सहयोग गरेन भन्ने छ नि कस्तो सकारात्मक कुरा भन्नाले अब प्रशासनिक कुरादेखि लिएर अब कुराहरूमा यो यस्तो हो यो चाहिँ अब आरोप लाउनु मात्रै हो होइन अब हामी हाम्रो पद भनेको कार्यकारी पद होइन होइन हाम्रो कार्यकारी पद होइन हामीले अब तपाईँहरूले सुन्नुभएकै छ 35-50 निर्णयहरू एउटा मिटिङमा हुन्थ्यो होइन मिटिङ एक वर्षसम्म 9-11 हुँदैन थियो एकैचोटि निर्णय हुँदाखेरि हामीले त सबै निर्णयमा त नोट अफ डिसिसन लेखेको छैन होइन केही निर्णयहरूमा चाहिँ नोट अफ डिसिसन लेखेको हो होइन त्यो नोट अफ डिसिसन पनि संस्थाकै पक्षमा लेखेको हो होइन विधिकै पक्षमा नियमावलीकै पक्षमा लेखेको हो अब त्यसलाई असहयोग कसरी भन्नुहुन्छ अब यो रह्यो प्रशासनिक र नीति निर्माणको कुराहरू अब खेलाडी खेलकुदको विकासतिर लागौँ हामी होइन यो कार्यकालमा खेलाडीहरूको लागि विकास कतिको भयो खेलकुदको लागि विकास कतिको भयो तपाईँको तपाईँले हेर्दा आफ्नो नजरमा हेर्दाखेरि अब हामीले सबै कार्यक्रमहरू फिफाको कार्यक्रम अन्तर्गत हामीले सबै कार्यक्रमहरू सहभागिता जनाइरहेछ र हामीले अघिल्लो कार्यकालको भन्दा यो कार्यकालमा हामीले फ्रेन्डली म्याचेसहरू थुप्रै सहभागिता गरिरहेछौँ हामीले महिलाकै विषयमा पनि कुनै पनि प्रतियोगिताहरू चाहे एएफसीको कार्यक्रम होस् चाहे फिफाको कार्यक्रम होस् हामीले महिलाको कार्यक्रमहरू पनि सबै सहभागिता गरिरहेछौँ र यसमा एज ग्रुपको कार्यक्रमहरूमा पनि हाम्रो सहभागिता रहेको छ कार्यक्रमको हिसाबले सहभागिताको हिसाबले यसलाई सन्तुष्ट नै मान्नुपर्छ अब खेलाडीहरूको विकासको लागि हेरौँ होइन अब कतिपय कुराहरू खेलाडीहरूले अहिलेसम्म पनि पुरस्कारको कुराहरू पनि अहिलेसम्म पनि पाउन सकेको छैन खेलाडीहरूको गुनासो छ होइन त्यसपछि लिएर अहिले जुन अवस्था छ खेलाडीहरूको आफै ताउनु परेको छ एन्फा होइन तपाईँहरूसँगै आउनु परेको छ खेलाडीहरूले हामीलाई न्याय चाहियो भनेर यो अवस्थामा चाहिँ एन्फाले के गरिरहेको छ अहिले होइन अब पक्कै पनि अब खेलाडीहरूको हामीले पुरस्कार भत्ताहरू दिन नसकेकै हो होइन दिनु सकिरहेको छैन त्यसमा अब हाम्रो पनि कमी कमजोरी रह्यो एन्फाको विशेष गरेर एन्फाको कमी कमजोरी रह्यो हामीले चाहिँ हाम्रो कोषमा कति रकम छ नभनी कार्य समितिले निर्णय गर्दै गयो होइन अब कोषमा अहिले रकम नभई हामीले पुरस्कार राशिहरू घोषणा गऱ्यौँ अब रकम नभई त्यो दिनु सकिँदैन एएफसी र फिफाको बजेटमा त्यो चलाउनु पाइँदैन होइन हामीले इन्कम जेनेरेट गर्नु नसकेकै हो होइन इन्कम जेनेरेट गर्नु नसक्दाखेरि ती पुरस्कारहरू दिन बाँकी रहेकै छ अहिले पनि केही खेलाडीलाई 10-12 लाखभन्दा बेसी छ होइन केहीलाई 7-8 लाख छ होइन धेरै रकमहरू हामीले दिन बाँकी छ खेलाडीहरूको जस्तै डिभिजन लिगमा पनि तपाईँहरूको त्यत्रो कमाइ भनौँ न टिकटिङको हिसाबले गर्दा अब कतार एरोजले नै करोडौँ स्पोन्सर गरेको थियो त्यत्रो आर्थिकहरू इन्कम हुँदा पनि घाटामा गयो अथवा एन्फासँग पैसा भएन भन्ने चाहिँ कसरी अवस्था पुग्यो अब यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने हामीले पटक पटक ती प्रतियोगिताहरू टिम बाहिर जाँदाखेरि नेपालमा भएका प्रतियोगिताहरूको सकिसके पछाडि
के कति खर्च भयो के कति इन्कम भयो भनेर हामीले कुरा राख्न राखिराखेका छौँ तर अब त्यो कहिले पनि बैठकमा आउँदैन सबै कुराहरू होइन अनि अब त्यो भएर अब अहिले हामीलाई चाहिँ अर्थको विषयमा हामीलाई केही जानकारी हुँदैन हामीसँग कति पैसा छ होइन कति बाँकी छ अब मैले पनि बाहिर बाहिर सुन्नुपर्ने अवस्था छ किनभने अब कतिपय कुराहरू चाहिँ भित्री रूपमा गरिरहेको अवस्था छ तपाईँलाई कार्य समितिमा जानकारी हुँदैन यति इन्कम भयो यति पैसा हामीले बजेट यस्तो ठाउँमा खर्च गऱ्यौँ भनेर त्यो चाहिँ निर्णायक तहबाट निर्णायक तहमा भन्दाखेरि तपाईँ पनि निर्णायक तह नै हुनुहुन्छ होइन तपाईँहरूलाई जानकारी हुँदैन त्यो विषयमा कस्तो हुन्छ भने अब जस्तै उदाहरणको लागि अस्तिको लिगको 1 करोडमा टिकटको टेन्डर निस्क्यो नि होइन अब त्यो टेन्डरको विषयमा पनि हाम्रो चाहिँ असहमति रह्यो त्यो टेन्डरमा के हो भने कम्तीमा 1 करोड भनेर भनिरहेछ तर एउटा कम्पनीले 51 लाख कि कतिमा हालिरहेथ्यो भन्ने सुने होइन पछि त्यसैलाई चाहिँ 1 करोडमा दियो भनेर सुने अब यो त अब टेन्डर प्रक्रियाको विपरीत भयो होइन यी यस्ता कामहरू हुन्छन् र अझै उसले 1 करोड दियो कि दिएन भन्ने कुराहरू पनि यहाँनिर जानकारी हुँदैन त्यसरी सत्य तथ्य कुराहरूलाई चाहिँ कार्यसमितिका साथीभाइहरूसँग राखेर रा, सेयर गर्ने कुरा होइन निर्णय गर्ने कुराहरू चाहिँ यो यो परम्परा चाहिँ सुरुदेखि नै छैन अब हामीले चाहिँ सुरुदेखि नै कुराहरू उठाउँदै आएको चाहिँ हो मैले अघि कुरा उठाएको थिएँ खेलाडीको अहिले पछिल्लो विवादको विषयमा जो इन्फा मुख दर्शक मात्रै भएको छ आजभोलि मात्रै भइरहेछ खेलाडीहरू इन्फामा धाएको धाई छन् 3-4 दिन भयो आज इन्फा समक्ष बुझाइसकेको तपाईँ पनि नेतृत्व तहमा हुनुहुन्छ के गरिरहेको छ इन्फाले अब यो चाहिँ अब नेपाली फुटबलको इतिहासमै यो पहिलोचोटि नै भन्छु यत्रो विवाद आयो टिममा होइन टिमका सिनियर खेलाडीहरूलाई क्याम्पबाट एउटा सानो सामान्य जायज कुरा माग राख्दाखेरि टिमबाट हटाइयो भन्ने जुन कुराहरू आइरहेछ होइन त्यो एकदम दुःखदायी छ र त्यो कुरा आउने बित्तिकै मैले टिम म्यानेजर अध्यक्षज्यू र महासचिवज्यूसँग हामीले कुरा गऱ्यौँ होइन तुरन्त बैठक बोलाउनुहोस् यो संस्थागत निर्णय गर्नुपर्छ यो समस्यालाई चाहिँ तुरन्त समाधान गर्नुपर्छ भन्ने कुरा राख्दाखेरि अध्यक्षज्यूले हुन्छ भन्नुभयो तर पछि बोलाउनु भएन होइन अनि हामी विधान त 1/3 सदस्यले निर्णय माग गर्दाखेरि 21 दिनभित्र बैठक बोलाउने प्रावधान छ त्यसमा म अनि कृष्ण थापा उपाध्यक्षज्यू अनि बिरबहादुर खड्का उपाध्यक्षज्यू दावलामा केन्द्रीय सदस्यज्यू 4 जनाले चाहिँ हामीले 16 गते गएको 16 गते निवेदन बैठकको माग गरेर दर्ता गरिरहेथ्यौँ 4 जनाले चाहिँ अहिलेको अवस्थामा चाहिँ पुग्छ किनभने हाम्रो 17 जनाको बोर्डमा चाहिँ केही साथीहरूले राजीनामा दिनुभएछ त्यसले गर्दाखेरि 4 जनाले पुग्ने हुँदाखेरि हामीले त्यसरी उ गऱ्यौँ अनि त्यो बैठक पनि अब बारम्बार खेलाडीहरू पनि अध्यक्षज्यूसँग महासचिवज्यूसँग हामीसँग एन्फोमा आएर भेटिरहनु भएछ होइन अब हामीले माग गर्दा पनि भएन र अनि पछिल्लो समय हामीले 19 गते फेरि एउटा म 2 जना उपाध्यक्ष कृष्ण थापाज्यू र बिरबहादुर खड्काज्यूले चाहिँ विधानको 45 अनुसार चाहिँ हामीले बैठकको माग गरिरहेछौँ 45 चाहिँ कस्तो व्यवस्था छ भने एन्फाको कार्य समिति बैठक नबसेको अवस्थामा आपतकालीन समिति जो चाहिँ अध्यक्षज्यूको अध्यक्षतामा वरिष्ठ उपाध्यक्ष सहित 3 जना उपाध्यक्षको समिति छ त्यो बैठक बसौँ भन्ने चाहिँ माग गरिरहेथ्यौँ होइन अब अहिले चाहिँ मलाई लाग्छ महासचिवज्यूले भन्दै हुनुहुन्थ्यो अब अध्यक्षज्यूले बैठकको पत्र पठाउनु भन्नुभयो रहेछ भनेर भन्नुभएको थियो अब चाँडै बैठक बसेर यो कुराहरूको छिनफाना गर्नुपर्छ तपाईँले पनि छलफल गर्नुभएको होला खेलाडी एन्फा नेतृत्वबाट अब चुनाव आउँदैछ यो पर्सिजोको कुरा ननिकालौँ भन्ने आयो अथवा तपाईँबाट आयो अथवा अध्यक्षज्यूबाट आयो होइन
अब चुनाव हुँदैछ पर्सिजक र खेलाडीको विवादको विषय ननिकालौँ भन्ने आयो तपाईँसँग पनि खेलाडीले कुरा गर्नुभएको होला के जवाफ दिनुभयो तपाईँले होइन अब यो चाहिँ अब कस्तो भने गल्ती को कोबाट छ अब मैले के भने टिम म्यानेजरसँग बसेको हामी होइन अध्यक्षज्यू र म पनि खेलाडीहरूसँग बस्यौँ एकछिन मात्रै बस्नु पायौँ अध्यक्षज्यू निस्किहाल्नु भयो होइन त्यस पछाडि महासचिवज्यू टिम म्यानेजरजी अनि चार पाँचजना केन्द्रीय सदस्यजीहरू खेलाडीहरूसँग बसिरहेको थियौँ त्यतिखेर खेलाडीहरूको माग चाहिँ हामी भागेको होइन हामीलाई जा भनेर चाहिँ हामीले सामान्य माग राख्दाखेरि जा भनेर चाहिँ हामी निस्केको हो त्यो पनि हामीले चाहिँ टिम म्यानेजर नहुँदाखेरि सहायक टिम म्यानेजरलाई कोचहरूलाई नै जानकारी गराएर गएको भन्ने कुराहरू आइरहेछ र मैले पनि पटक पटक सबै पक्षसँग बसेर यसको समाधान निकाल्नुपर्छ भनेर भनेकै हो अब टिम म्यानेजरजीसँग बस्यो टिम म्यानेजर पछि टिम कोच र अरू क्याम्पका टिमका साथीहरूसँग बसेर त्यो छलफल हुन सकेको छैन अध्यक्षज्यूले गर्नुभयो भनेर भन्नुभयो महासचिवज्यूले गर्नुभयो भनेर भन्नुभयो होइन उहाँहरूको कुरा अनुसार चाहिँ सँगै टी यो जुन खेलाडीहरू अहिले टिमबाट बाहिर छन् उहाँहरूसँग सँगै नबस्ने भन्ने कुराहरू मैले सुनेको हो अब चाहिँ के गर्नुहुन्छ तपाईँले खेलाडीहरूको हकितको लागि त अब लगभग कार्यकाल सकिन लाग्यो नयाँ कार्यकाललाई पनि चुनाव हुँदैछ होइन सायद राम्रो काम नै इन्फा नेतृत्वको अब अन्तिममा विदाई हुँदाखेरि यो नै हुन्छ होला खेलाडीहरूको विवाद समाधान चुकेको हो तपाईँहरू यो विवाद समाधानमा चुकेको चाहिँ भन्न मिल्दैन ढिलो चाहिँ भएको हो ढिलो नेतृत्वकै कारणले गर्दाखेरि ढिलो भइराखेको छ होइन उहाँले पहिले नै बैठक बोलाइदिनु भएको भए चाहिँ हामी यतिखेर यो समाधानतर्फ गइसक्थ्यो अब बैठक बोलाएर बैठकले नै यसको समाधान खोज्छ चुनावको विषयमा जाउँ अन्तिममा कस्तो छ तयारी अब नयाँ नेतृत्वको लागि तयारी गरिराख्नु भएको छ कि छैन के छ तयारी चुनावको असार छ कति हुँदैछ देशैभरिका क्लबका जिल्लाका साथीहरूसँग छलफल भइराखेको छ हाम्रो एउटा परिवर्तन पक्षधरको टिम बन्छ र हाम्रो टिम चुनावमा हाम्रो उम्मेदवारी रहन्छ तपाईँ अध्यक्षमा फेरि आउने भन्ने हो चुनावमा त्यो सल्लाह हुँदैछ सबैसँग सल्लाह हुँदैछ हस् थ्याङ्क यू समय दिनुभयो हजुर धन्यवाद तपाईँलाई पनि